प्रश्न नम्बर 1, भिआइपी सवारी चढेको बेलामा आफ्नो सवारीलाई के गर्नुपर्छ? क. रोकेर साइड दिने, ख. हर्न बजाउने, ग. गाडी स्लो गर्ने र घ. माथिको सबै। र सही उत्तर रहेको छ क. रोकेर साइड दिने। प्रश्न नम्बर 2, तलका मध्ये कुन सवारी सडकमा घुर्दैन? क. रेल, ख. प्लेन, ग. पानी जहाज र घ. माथिको सबै। र सही उत्तर रहेको छ घ. माथिको सबै। प्रश्न नम्बर 3, लुकिङ ग्लासको प्रयोग कस्तो अवस्थामा गर्नु पर्दैन? क. ओभरटेक गर्दा, ख. ब्याक गर्दा, ग. दायाँ बायाँ मोड्दा र घ. जेब्रा क्रसिङ गर्दा। र सही उत्तर रहेको छ घ. जेब्रा क्रसिङ गर्दा। प्रश्न नम्बर 4, सवारी चलाउनु पूर्व कुन कुन कुरामा ध्यान दिनुपर्दछ? क. सवारीको अवस्था, ख. इन्धन, ग. क्लच र एक्सिलेटर र घ. माथिको सबै। र सही उत्तर रहेको छ घ. माथिको सबै। प्रश्न नम्बर 5, जेब्रा क्रस सडकको कुन भागमा राख्नुपर्दछ? क. मुख्य चोकमा, ख. प्रत्येक चोकमा, ग. चोक बाहेक अरू भागमा र घ. माथिको सबै। र सही उत्तर रहेको छ क. मुख्य चोकमा। प्रश्न नम्बर 6, कस्तो ठाउँमा सवारीको गति कम गर्नुपर्दछ? क. दो बाटो, ख. चौबाटो, ग. बस्ती बाक्लो भएको ठाउँमा र घ. माथिको सबै। र सही उत्तर रहेको छ घ. माथिको सबै। प्रश्न नम्बर 7, ओह्रालोमा मोटरसाइकल चलाउँदा के गर्दा बढी सुरक्षित भइन्छ? क. हेडलाइट बाल्दा, ख. क्लच थिच्दा, ग. बिस्तारै ब्रेक लगाउँदा र घ. कुनै पनि होइन। र सही उत्तर रहेको छ ग. बिस्तारी ब्रेक लगाउँदा। प्रश्न नम्बर 8, कुन सवारी साधनको चालकले यात्रा गर्दा ब्लू बुक बोकिराख्नु पर्दैन?
क मोपेड, ख स्कूटर, ग मोटरसाइकल र घ गियरवाला साइकल। र सही उत्तर रहेको छ गियरवाला साइकल। प्रश्न नम्बर 9, एक नम्बर गियरमा मोटरसाइकल चलाउन उपयुक्त सडक कुन हो? क उकालो सडक, ख तेस्रो सडक, ग घुमाउरो सडक र घ माथिका सबै। सही उत्तर रहेको छ क उकालो सडक। प्रश्न नम्बर 10, कस्तो सडकमा सार्वजनिक सवारी सञ्चालन गर्नु हुँदैन? क कालोपत्रे नगरेको, ख ग्राभेल सडक, ग रुट कायम नभएको र घ पहाडी सडक। र सही उत्तर रहेको छ ग रुट कायम नभएको। प्रश्न नम्बर 11, कुन सवारी साधन चलाउँदा हेलमेटको प्रयोग अनिवार्य छैन? क मोटरसाइकल, ख स्कुटर, ग इलेक्ट्रिक साइकल र घ मोपेड। र सही उत्तर रहेको छ घ मोपेड। प्रश्न नम्बर 12, सुरक्षित पार्किङ भन्नाले के हो? क नो पार्किङमा पार्किङ, ख पार्किङ स्थलमा पार्किङ, ग खोला स्थानमा पार्किङ र घ सडकमा पार्किङ। र सही उत्तर रहेको छ ख पार्किङ स्थलमा पार्किङ। प्रश्न नम्बर 13, बाक्लो कुहिरो वा हुसु लागेको बेला सवारी साधन देख्न कुन बत्ती बाल्नु पर्दछ? क हेडलाइट, ख ब्रेक लाइट, ग फग लाइट र घ साइड लाइट। र सही उत्तर रहेको छ ग फग लाइट। प्रश्न नम्बर 14, सवारी साधनको पछाडिको रातो बत्ती कुन अवस्थामा बल्छ? क एक्सिलेटर बढाउँदा, ख क्लच थिच्दा, ग हर्न बजाउँदा र घ ब्रेक लगाउँदा। र सही उत्तर रहेको छ घ ब्रेक लगाउँदा। प्रश्न नम्बर 15, विद्युतीय सवारीमा तलका मध्ये कुन पर्दैन? क ई रिक्सा, ख ट्रली बस, ग ग्यास टेम्पो र घ माथिको सबै।
र सही उत्तर रहेको छ ग ग्यास टेम्पो। प्रश्न नम्बर 16 अस्पताल वा विद्यालय नजिक सवारी चलाउँदा कसरी चलाउनु पर्दछ? क सतर्कपूर्व, ख बिस्तारै, ग हर्न नबजाई र घ माथिको सबै। र सही उत्तर रहेको छ घ माथिको सबै। प्रश्न नम्बर 17 उकालोमा गाडी रोक्दा के गर्नु पर्दछ? क ओड लगाउने, ख पहिलो गियरमा राख्ने, ग ह्यान्डब्रेक लगाउने र घ माथिको सबै। र सही उत्तर रहेको छ घ माथिको सबै। प्रश्न नम्बर 18 आफूभन्दा अगाडिको गाडीको स्पिड कम हुँदै गएको केबाट थाहा पाउन सकिँदैन? क ब्रेक लाइट, ख चालकको इसाराबाट, ग साइलेन्सरमा धुवा कम आएबाट र घ मोबाइल फोनबाट। र सही उत्तर रहेको छ घ मोबाइल फोनबाट। प्रश्न नम्बर 19 सवारी चलाउँदा बस बेल्टको प्रयोग किन गरिन्छ? क राम्रो देखाउन, ख ट्राफिक प्रहरीको कारबाहीबाट बच्न, ग दुर्घटना भए कम क्षति होस् भनी र घ माथिको सबै। र सही उत्तर रहेको छ ग दुर्घटना भई कम क्षति होस् भनी। र अन्तिम प्रश्न नम्बर 20 टी जंक्सन आइपुग्न लाग्दा आफ्नो सवारीलाई के गर्नुपर्दछ? क दायाँ बायाँको सवारी पास नहट्ने, ख सवारी रोक्ने, ग गति कम गरी बाटो सुरक्षित भएपछि मात्र अघि बढ्ने र घ माथिको सबै। र सही उत्तर रहेको छ ग गति कम गरी बाटो सुरक्षित भएपछि मात्र अघि बढ्ने।